नमस्कार, म रविन्द्र ढुङ्गेल। युग रूपान्तरणको यो श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकहरू, आजको यो विशेष श्रृङ्खलामा हामी स्थानीय सरकार कसरी चलिरहेको छ, स्थानीय सरकारमा भ्रष्टाचारका भुवाङहरू कहाँ कहाँ छन्, स्थानीय सरकार भनेको जनताको पहिलो र नजिकको सरकार हो, पहिलो र नजिकको सेवा प्रदायक हो, नागरिकहरू जनताहरू घरबाट निस्किने बित्तिकै पहिलोपल्ट सुरुमै टच हुने भनेकै स्थानीय सरकारका प्रतिनिधिहरूसँग हो। स्थानीय सरकारका प्रतिनिधिहरूले नागरिकको विश्वास जितिरहेका छन् कि छैनन्, नागरिकहरूले सर्वाधिक आशा र अपेक्षा राख्ने स्थानीय सरकारबाट भएका कामहरू जनप्रिय जनभावना अनुसारका काम छन् कि छैनन् भनेर आजको श्रृङ्खलामा हामी परीक्षण गर्नेछौँ। आजको श्रृङ्खलामा हामी भीमेश्वर नगरपालिका दोलखाको सदरमुकाम चरीकोट अवस्थित नगरपालिका हो। यो नगरपालिकाभित्रै भीमेश्वर मन्दिर भीमसेन थान अवस्थित छ। यो मन्दिरले समग्र देशकै अवस्था, देशको चाहिँ विभिन्न किसिमका दुर्दशाहरूको पनि पूर्व सूचना दिने गरेको छ भने यो मन्दिरलाई विश्वव्यापीकरणका लागि, यो मन्दिरलाई विश्वव्यापी विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका लागि चाहिँ नगरपालिकाले के कस्ता काम गरिरहेको छ, नगर विकासको योजना कस्तो छ, चरीकोटलाई व्यापारिक केन्द्रका रूपमा जुन रूपमा हेरिन्थ्यो पहिले, अहिले कुन रूपमा हेरिएको छ भने आम नागरिकहरूको विश्वास जित्नका लागि नगर प्रमुखले नगरपालिकाले कसरी काम गरिरहेको छ र सँगसँगै नगरपालिकाले गरेका केही राम्रा कामहरू, जस्तो कि नागरिकको तेस्रो सन्तानको उज्यालो भविष्यका लागि 10,000 बचत गर्ने योजना जुन छ, यो उत्कृष्ट काम छ भने सरसफाइबाट चाहिँ फोहोरबाट मोर उठाउने काम नगरपालिकाले गरेको छ, यो प्रशंसनीय काम छ भने शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा के कस्ता काम गरेको छ, सुशासनको क्षेत्रमा के कस्ता अभियानहरू चलेका छन् लगायतका विषयमा र सँगसँगै नगर प्रमुख भएपछि हुने नीतिगत त्रुटिहरू के हुन्, उहाँले भ्रष्टाचार गर्नुभएको छ कि छैन, उहाँ सुशासनको मामिलामा कत्तिको चोखो हुनुहुन्छ भन्ने कुरा पनि आजको श्रृङ्खला हामी परीक्षण गर्नेछौँ। सर्वप्रथम आजका हाम्रा अतिथि भीमेश्वर नगरपालिकाका मेयर ईश्वर महानन्दज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर साहब तपाईँलाई। नमस्कार। अब तपाईँसँग पहिलो भेट मेरो होइन, र यो भेटलाई म ऐतिहासिक बनाउन पनि चाहन्छु। तपाईँको कार्यकाल कस्तो भइरहेको छ, 2 वर्ष पुगिसकेको छ, 2 वर्षको कार्यकाल, 2 वर्षसम्मको अहिलेसम्मको अवधि चाहिँ तपाईँले स्मरणयोग्य ऐतिहासिक बनाउनु भएको छ। तपाईँले चाहे जति काम गर्छु यति गर्छु भनेर तपाईँ जसरी निर्वाचित हुनुभयो, आम नागरिकहरू तपाईँलाई विश्वास गरे, यो विश्वासलाई तपाईँले होइन त्यो विश्वासलाई तपाईँले आफ्नो पुँजीको रूपमा, आफ्नो अधिकारको रूपमा चाहिँ पाएपछि तपाईँले सोचे जति काम गर्न सक्नु भएको छ यो अवधिसम्म आइपुग्दाखेरि? पहिलो वर्ष निश्चय पनि हामी केही अलमलमा चाहिँ भयौँ, कर्मचारी साथीहरूले कसरी साथ सहयोग दिन्छन् र हामीले कुन सिराबाट चाहिँ काम शुभारम्भ गर्ने हो, हामी केही समय हामी अलमलमा पऱ्यौँ। त्यसले गर्दाखेरि भनेको जस्तो चाहिँ काम हामीले सुरुको साल हामीले गर्न सकेनौँ र अहिले दोस्रो सालमा हामीले त्यसलाई एकदम निखार्दै, हामीले एकदम चाहिँ गम्भीर ढङ्गले छलफल गर्दै, अति आवश्यक महत्त्वपूर्ण कुराहरूमा ध्यान दिएर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, अझ मुख्यतः पर्यटनको क्षेत्रमा, सार्वजनिक विषयका चाहिँ सवालमा हामीले ती सवालहरूमा हामीले काम गर्यौँ। हो, अब नागरिकसँग मैले अघि पनि जोडेँ, नागरिकसँग जोडिने सरकार भनेको तपाईँहरू हो र तपाईँले प्रत्येक समस्याहरू नजिकबाट देखिरहनु भएको हुन्छ। तपाईँलाई निर्वाचन हुनुपूर्व पनि तपाईँ यसअघिको पनि मेयर कोर्ट क्यान्डिडेट हुनुहुन्थ्यो, अघिल्लो चाहिँ स्थानीय सरकार अघिल्लो सरकारको पनि, र तपाईँले नजिकबाट नागरिकका समस्या, नजिकबाट भीमेश्वरका समस्याहरू तपाईँले देखिरहनु भएको थियो होइन, तपाईँले आफूले अठोट पनि गर्नुभएको थियो, सङ्कल्प पनि गर्नुभएको थियो कि म मेयर भएपछि यो गर्छु भनेर, तपाईँले त्यो गर्छु भनेका कामहरू चाहिँ गर्नका लागि क्याटेगोरी वाइज चाहिँ त्यो दृष्टिगत गर्नुभयो, तपाईँले वर्गीकरण गर्नुभयो। वर्गीकरण त तपाईँको अब समग्र रूपमा समाजमा जस्तो कि पहिलो दोस्रो वर्षकै समीक्षा गरौँ न, पहिलो वर्ष तपाईँहरू फेल हुनुभयो। फेल होइन, हामीले भने जस्तो चाहिँ हामीले काम गर्न सकेनौँ, त्यो भनेको फेलै हो। दोस्रो वर्ष तपाईँले उछाल मार्नुभयो, त्यसरी फेल नभन्नुहोस्। जुन हामीले चाहिँ तपाईँको जुन चाहिँ एउटा चाहिँ हामीले जुन एउटा कल्पना एउटा सङ्कल्प गरेर गएका थियौँ, जुन त्यो सङ्कल्प अनुसारको 100 जुन 100 हुनु पर्थ्यो त्यो हाम्रो अलिकति भएन, अलिकति कम भयो। त्यसको पछाडि कारण के हो सर? पछाडि कारण अब हामी नयाँ थियौँ,
नम्बर एकमा त अर्को कुरा विभिन्न चाहिँ तपाईँको चाहिँ कर्मचारी क्षेत्रको साथ सहयोग दिनु पऱ्यो, समाजको समाजको चाहिँ भावना पनि हामीले बुझ्नु पऱ्यो. समाजमा चाहिँ के कुराहरू माग्छ, समाजमा विशेष गरेर दुई चिज माग्दो रहेछन्. एक थरी चाहिँ जनताले पूर्वाधार माग्दो रहेछन्, एक थरी जनताले जिउने आधार माग्दो रहेछन्. त्यस कारणले पूर्वाधारलाई महत्त्व दिने कि जिउने आधारलाई चाहिँ महत्त्व दिने भन्ने सवालमा चाहिँ हामीले जिउने आधारलाई महत्त्व दिउँ, जिउने आधारलाई महत्त्व दिएर हामीले काम गऱ्यौँ. त्यो जिउने आधारलाई चाहिँ महत्त्व दिएर काम गरिसकेपछि तल्लो तहका जुन चाहिँ संविधानले लक्षित गरेको, जुन हामीले राजनीतिक सामाजिक व्यक्तिहरूले चाहिँ तपाईँको लक्षित गर्ने चाहिँ जुन ठाउँ हो, त्यो ठाउँमा चाहिँ हामीले कमसे कम चाहिँ स्थानीय सरकारको प्रत्याभूति दिने हामीले दिन सक्ने हामीले काम गर्यौँ. होइन, त्यो सँगसँगै तपाईँहरूले जिउने आधार भनिरहँदाखेरि नागरिकसँग मैले अघि पनि जोडेँ, नागरिकलाई प्रत्याभूत हुने किसिमले काम भइरहेको छैन. विशेष गरेर सेवा प्रवाहको मामिलाबाट तपाईँहरूले नागरिकसँग जोडिने हो नि त, होइन? नागरिकबाट नागरिक अपेक्षा पनि तपाईँहरूसँग गर्छन् सर. हेर्नुहोस्, नागरिकले तपाईँलाई देख्छन् सुरुमा, घर उठ्ने घरबाट निस्किने बित्तिकै तपाईँलाई देख्ने हो, सङ्घीय सरकारलाई देख्दैनन्. सङ्घीय सरकारका धेरै अधिकारहरू चाहिँ तपाईँहरूसँग आएका छन्, तपाईँले अधिकार आफ्नो अधिकार क्षेत्र तपाईँले सरस्वती हेर्नुभयो. त्यसमा नीतिगत रूपमा तपाईँहरूले कामको सुरुवात, नीति नै तपाईँहरूलाई पोलिसी नै फेभरेबल भएन भनेदेखि काम गर्न सकिन्न, होइन? तपाईँले नीतिगत रूपमा सरस्वती हेरेर नीति मलाई आवश्यक पर्ने नीति यो हुन् र नागरिकको मनमा नागरिकको दिलमा चाहिँ नागरिकलाई प्रत्येक नागरिक अनुभूति हुने किसिमले स्थानीय सरकार भुवनेश्वर नगर छ भन्ने किसिमले काम गर्नका लागि तपाईँ नीतिगत सुधार काम के गर्नु, केबाट सुरु गर्नु? सङ्घीय सरकारले जति चाहिँ अधिकार दिनुपर्ने हो, जति चाहिँ निर्वाचनले हल्लीखल्ली गरिएको छ, त्यति पूर्ण रूपमा चाहिँ अधिकार स्थानीय तहलाई दिइसकेको अवस्था छैन. तर पनि हाम्रो बलबुताले विभिन्न चाहिँ दृष्टिकोणबाट विभिन्न क्षेत्रबाट हामीले मुख्यतया चाहिँ तपाईँको जुन आम नागरिकको समस्या छ त्यो समस्याको सकेसम्म यथाशीघ्र चाहिँ एकदम फास्ट ट्र्याकबाट समस्या समाधान गर्दै होइन भनेदेखि पनि ती नागरिकहरूलाई निराश नबनाउने किसिमले चाहिँ हामीले काम गरिरहेका छौँ अवस्था छ. हो, अहिले पनि सडकका अवस्था हेर्दाखेरि दर्दनाक अवस्था छन् सर, होइन? तपाईँले बनाइरहनु भएको छ, यद्यपि सीमित स्रोत छ तपाईँसँग, स्रोतको सुनिश्चितताका लागि तपाईँले मोडेल तयारी कस्तो गर्नुभयो, होइन? सङ्घीय र प्रादेशिक तहबाट आउने अनुदान त छँदैछ, स्थानीय स्रोतलाई कसरी बलियो बनाउन सकिन्छ, तपाईँले तयारी के गर्नु? तपाईँले सोधेको सवालमा भन्नुभएको विषयवस्तु चाहिँ यो लामासङ चयुकुट जी सडक खण्डलाई भन्नुभएको होला. त्यो सडक चाहिँ हामी मात्र त्यो सडक पर्दैन, त्यो सङ्घीय सरकार मात्र चाहिँ सडक विभाग त्यसमा पनि आयोजनाले हेर्ने सडक हो. त्यसले गर्दा त्यो सडक चाहिँ अलिकति चाहिँ ठेकदारको लापरवाही भएका कारणले चाहिँ त्यो अलिकति सडक अलिक अस्त व्यस्त देखिन्छ. र चाहिँ चयुकोट सातदोबाटे चोकदेखि जुन दुर्खा सिङ्गटी खण्ड छ त्यो सडक पनि हामीहरूको मात्र पर्दैन, त्यो पनि सङ्घीय सरकार सडक विभाग मात्र अन्तर्गत नै पर्छ. त्यहाँ हामीले केही गर्न पनि पाइन्न. तर आम नागरिकहरूको बुझाइ के छ भनेदेखि चाहिँ जे कुरो पनि नगरपालिकाले चाहिँ यो समाधान गर्नुपर्छ, मेयरले गर्नुपर्छ भन्ने जुन आशय छ त्यो आशय चाहिँ नि हामीले राम्रोसँग चाहिँ बुझाउन नसकेका कारणले चाहिँ त्यो किसिमको चाहिँ अलिकति चाहिँ भुलभुलैया देखिएको हो. तर हामीले गर्नुपर्ने क्षेत्रमा हामीले यथेष्ट रूपमा खबरदारी गर्न सकिन्छ नि सर. हजुर, तपाईँले नसके पनि खबरदारी गर्ने एकदम कतिपटक तपाईँले खबरदारी गर्नुभयो सडक विभागमा गएर मन्त्रालयमा कतिपटक जानुभयो तपाईँले भन्नुहोस्? म सडक विभागमा गएको त दर्जनौ पटकै भयो. म पहिलाको सुशील पन्त डिजी साहबसँग पनि म निरन्तर वार्ता सम्वादमा रहिरहेँ. म अहिलेको चाहिँ डिजी साहब चाहिँ राम्ररी पोखेर जो दोखेर लागेको हुन्छ उहाँसँग पनि निरन्तर वाद सम्वादमै छु. हजुर, होइन, वाद सम्वादमै छु. उहाँलाई पनि मैले एकदम घचघचाइराखेको छु. वाद विवाद पनि भएको छ, अलिकति गहिरो छलफल पनि भएको छ, यसमा निकासमा पुग्नुपर्छ भन्ने चाहिँ उहाँ पनि चाहिँ पुग्नु भएको छ. मलाई लाग्छ यो साल सडक विभागले केही काम गरेर देखाउनेछ. हो, यो विषयमा पछि आउँछु. भीमेश्वर मन्दिरका कुरा पनि थोरै जोडिहालौँ सुरुमै. भीमेश्वर मन्दिर तपाईँको नगरमा पर्छ, यत्रो ऐतिहासिक मन्दिर, हेर्नुहोस् त, देश अन्तर्राष्ट्रिय स्तरमै ऐतिहासिक मन्दिर हो, यो त विश्व सम्पदा सूचीमा सूचीकृत हुनुपर्ने मन्दिर पनि हो, हरेक घटनाको सूचित गर्ने पूर्व सूचना दिने मन्दिर तपाईँको क्षेत्रमा छ. यसलाई ब्रान्डिङ गर्ने सवालमा, यसलाई चाहिँ चिनाउने सवाल चिनिएको छ, एकदमै थप चाहिँ यसलाई यसको महत्त्वलाई आम नागरिकहरूसँग देश विदेशका नागरिकहरूसँग चाहिँ प्रस्तुत गर्ने सवालमा तपाईँले सुरुवात के गर्नुभयो? निश्चय पनि भीमेश्वर नगरपालिका संस्कृति जोगाउनका लागि निश्चय पनि भीमेश्वर नगरपालिका सांस्कृतिक र प्राकृतिक रूपले परिपूर्ण चाहिँ एउटा चाहिँ नगरपालिका हो. त्यसमा पनि यो धार्मिक स्थलहरू प्रशस्तै भएको स्थल हो. त्यसमा पनि भीमेश्वर मन्दिर चाहिँ नै मुख्य चाहिँ नि तपाईँको चाहिँ हाम्रो चाहिँ सम्पदा हो.
र त्यही भीमेश्वर मन्दिरको नाउँमा भीमेश्वर नगरपालिकाको नामाकरण पनि भएको छ। त्यसले गर्दाखेरि पनि भीमेश्वरको कति महत्त्वपूर्ण छ महत्त्व छ भन्ने कुरो त्यसो भने स्पष्ट हुन्छ। त्यसले गर्दाखेरि जुन त्यो एउटा विश्व सम्पदा सूचीमा चाहिँ जान लायकको जुन स्थान छ त्यो स्थानलाई हामीले कसरी चाहिँ जुन त्यो पौराणिक छ त्यो जुन पहिला व्यापारिक केन्द्र थियो त्यो एउटा धार्मिक स्थल पनि हो एउटा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ चर्चित ठाउँ पनि हो। त्यहाँ धेरै मठ मन्दिरहरू पनि थिए अहिले पनि छन् है। त्यसको चाहिँ कसरी जगेर्ना गर्ने त्यसलाई चाहिँ अलिकति कसरी चाहिँ तपाईँको अलिकति राम्रो देखाउने राम्रो बनाउने व्यवस्थित गर्ने भन्ने कुरामा हामीले तपाईँको चाहिँ काम गरिरहेका छौँ कार्ययोजना छ एकदम गरिरहेका छौँ। त्यो पुरानो यो पौराणिक सहलाई हामीले यो चाहिँ गएको सालदेखि नै हो हामीले चाहिँ कतिपय हाम्रो आफ्नो बजेटले कति चाहिँ हामीले यो पर्यटन मन्त्रालयसँगको सहकार्यबाट त्यहाँ चाहिँ ढुङ्गा बिछ्याउने कामहरू त्यसपछि मन्दिरहरू चाहिँ मर्मसम्मत गर्ने कामहरू पाटी पौहरू निर्माण गर्ने कामहरू चैतीहरू चाहिँ मर्मसम्मत गर्ने कामहरू भीमेश्वर मन्दिरलाई व्यवस्थित बनाउने कामहरू हामीले गरि नै रहेको अवस्था छ र अहिले पनि हामीले चाहिँ केही बजेटहरू के हजुर धेरै नै त्यहाँ विनियोजन गरेको अवस्था छ। हजुर तपाईँ आफै नेवार हुनुहुन्छ नेवारले थामेको संस्कृतिको कारणले दोलखाले गर्वले होइन सांस्कृतिक छटा पाएको छ होइन सांस्कृतिक रूपमा चाहिँ त्यो खालको गौरव त्यो खालको पहिचान त्यो खालको परिचय हुनुमा तपाईँहरूको पनि हात छ तपाईँको पनि हात छ। तपाईँ एउटा मेयरको बिना सोच्ने हो भने पनि तपाईँको हात छ होइन तपाईँ त्यही समुदायको पर्नुहुन्छ त्यो समुदायको संस्कृतिलाई जोगाउनका लागि त्यसलाई चाहिँ भनौँ न अझै थप चाहिँ नयाँ पुस्तामा पनि पुस्तान्तरण गर्नका लागि चाहिँ तपाईँले योजना के छ के गर्नुभयो? त्यसमा यस्तो हुन्छ तपाईँको चाहिँ कुनै पनि चिजको चाहिँ शुभारम्भ कसैले त गर्नै पर्छ त्यो पछि गएर सबैको हुन्छ होइन र यो संस्कार र संस्कृति भन्ने कुरो पनि त्यही नै हो। तपाईँको चाहिँ अब दोलखाको भाषा अलग्गै छ एउटा चाहिँ तपाईँको 500-700 मात्रै होइन हजारौँ 2000 वर्षको इतिहास चाहिँ त्यहाँ चाहिँ रहेको चाहिँ प्रमाणबाट चाहिँ नेवारको इतिहासै त्यहीँबाट सुरु भएको हुन सक्छ। अब नेवारको इतिहास पनि त्यहीँबाटै शुभारम्भ भनेको चाहिँ भनिन्छ अझै पनि होइन। त्यसले गर्दाखेरि त्यो ठाउँको चाहिँ एकदम महत्त्व चाहिँलाई चाहिँ हामीले एकदम गम्भीर ढङ्गले चाहिँ मनन गरेर त्यसलाई अगाडि बढाउनुको विकल्प छैन त्यसको सम्बोधन गर्नको विकल्प छैन त्यसलाई अलिकति व्यवस्थित गर्ने त्यसलाई विकास गर्ने त्यो ठाउँको चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ त्यसको चाहिँ पहिचान चाहिँ हामीले चाहिँ भाषा संरक्षणका लागि संस्कृति संरक्षणले काम भएको त्यसको विकल्प छैन। त्यस्तै तपाईँको भाषा संरक्षणको सवालमा पनि त्यसको जुन भाषा नेपाल अधिराज्यमा त्यो भाषा कहीँ पनि जुन त्यो कोसिस मिल्दैन त्यो बेग्लै मौलिक भाषा छ त्यसको हामीले संरक्षण सम्बोधन गर्नु जरुरी छ भनेर नै हामी त्यो किसिममा चाहिँ काम पनि गरेका छौँ भोलिका दिनमा पनि गर्छौँ। हो अब तपाईँले सँगसँगै भाषा मात्रै होइन साहित्यमा पनि तपाईँ लगानी गर्नुभएको छ होइन त्यहाँनिर भानुपति साहित्य प्रतिष्ठान भानु विद्यापति साहित्य प्रतिष्ठान पनि छ होइन तपाईँहरूले खोल्नु भएको छ त्यो नगरपालिकाले आफैले खोलेको यो नेपाल पहिलो पटक पनि होला दर्शकहरूलाई जानकारी पनि दिउँ। सँगसँगै सर जस्तो कि तपाईँको क्षेत्रमा भएको भीमेश्वर मन्दिरले गत महिनाका कुरा गरौँ दुईटा घटना दुईटा प्लेन दुर्घटनाका कुरा होइन जुन चाहिँ भीमेश्वर मन्दिरले केही दिन अगाडि मात्रै सूचित गरेको थियो पसिना आएर सूचित गरेको थियो पसिनाको रस चाहिँ कस्तो तपाईँ थोरै छोट गरी त्यहाँको पसिना आउने चाहिँ यो चाहिँ अब त्यहाँको चाहिँ दस्तावेज अनुसार 1990 सालबाट चाहिँ आएको पाइ देखिन्छ त्यहाँको लिखित दस्तावेज अनुसार भनेको त्यहाँनिर देख्न त्यसरी त्यहाँका चाहिँ अग्रज नागरिक अगाडि पनि आउँथ्यो होला त्यसरी चाहिँ थाहा नपाए हुनसक्छ तर के भनिन्छ भनेदेखि तपाईँको चाहिँ एक थरी तपाईँको किंवदन्ती के छ भनेदेखि भीमेश्वरलाई पसिना आइसकेपछि यो अनिष्टको सङ्केत हो आम नागरिकलाई सचेत बन्नको निमित्त चाहिँ सूचना दिएको भन्ने रूपमा चाहिँ बुझिन्छ। अर्को चाहिँ तपाईँको चाहिँ बायाँतर्फबाट आयो भनेदेखि चाहिँ तपाईँको अनिष्ट हुने अनि दायाँतर्फबाट आयो भनेदेखि चाहिँ फलिफाप हुने भन्ने यस्तो किसिमको चाहिँ तपाईँको किंवदन्तीहरू पनि पाइन्छ र इतिहासहरूलाई हेर्दाखेरि तपाईँको चाहिँ 1990 पनि पसिना आएको थाहा पाइन्छ 2014-15 पनि आएको थाहा रेकर्ड छ 2036 सालमा आएको पनि रेकर्ड छ 2042 सालमा आएको रेकर्ड पनि छ 2046 सालमा आएको पनि रेकर्ड छ र मुख्यतया चाहिँ राजनीतिक परिवर्तनहरू हुने चरणमा पनि अगाडि त्यसपछि महाभूकम्पको बेला भयो कोरोनाको बेला भयो यस्तो बेला पनि अगाडि चाहिँ तपाईँको आएको छ। त्यसले गर्दाखेरि नेपालमा 46 साल अथवा 62-63 आन्दोलनबाट चाहिँ जुन चाहिँ राजनीतिक परिवर्तन भयो त्यो त अशुभ होइन त्यो त अशुभ होइन त्यो त जनताको जुन हक अधिकार स्थापित गर्न आएको
त्यस कारणले सबै पटक पसिना आउँदाखेरि चाहिँ सबै काम चाहिँ नि अशुभ हुने अथवा चाहिँ नेपालमा सङ्कट आउने भने यो खालको मन्दिर नेपालमा कहीँ पनि छैन, विश्वमै छैन, यो दुर्लभ प्रकृतिको मन्दिर होइन कि जस्तो मलाई चाहिँ लाग्छ। भनेको दुर्लभ प्रकृतिको मन्दिर पनि रहेछ, यो दुर्लभ चाहिँ प्रकृतिको मन्दिर हो। यो चाहिँ त्यहाँ हेर्दाखेरि हामीले अलिकति चाहिँ कति पटक जानुहुन्छ त्यहाँ दर्शन गर्न सक्छ? मेरो त अब म पढेकै त्यही ठाउँमा हो, मेरो चाहिँ अब चाहिँ जन्मेकै त्यही हो, जन्म त म चाहिँको जन्मिया हो, म 8-9-10 त्यहीँ पढ्या हो, मेरो त पानी पदेर हो, मेरो ससुराली गइरहनुहुन्छ, ससुराली पनि त्यही हो, त्यसले गर्दाखेरि म त दिन प्रतिदिन बिराएर सधैँ प्रमोद गइ नै राख्छु हो। अब तपाईँ ईश्वर मानन्दरले एक किसिमले भन्दाखेरि तपाईँले दोलखालाई भनौँ न, दोलखा सेन्ट्रिक हो नि त यो त, होइन दोलखा सेन्ट्रिक, दोलखाको सेन्टरमै पर्छ चरीकोट। चरीकोट कुनै समय यति चहलपहल हुन्थ्यो सर, होइन म आफै पनि दोलखावासी भएको कारणले दोलखाको चरीकोटमा यति भिड लाग्थ्यो, व्यापारिक केन्द्रको रूपमा दोलखाको चरीकोट विकसित थियो त्यतिखेर कुनै समय। र यति बेला चरीकोटको चहलपहल स्वात्तै घटेको छ, चरीकोटका व्यापारीहरूको गुनासो ज्यादै छ, होइन त तपाईँहरूले चाहिँ अब चरीकोटलाई पुरानै अवस्थामा चरीकोटको जोसलाई, चरीकोटमा आम नागरिकहरूको चहलपहललाई फर्काउनका लागि चाहिने न्यूनतम कुराहरू के रहेछन् त्यो पहिचान गर्नुभयो कि गर्नुभएन? चरीकोटमा बस्ने कुरा हुनसक्छन्, चरीकोटलाई चाहिँ स्वच्छ बनाउने कुरा हुनसक्छन्, चरीकोटलाई हरेक कुराको हब बनाउने कुरा हुनसक्छन्, त्यहाँको शिक्षा स्वास्थ्य हरेक कुराले। निश्चय पनि के हो भनेदेखि तपाईँले ठिक कुरा चाहिँ गर्नुभयो चाहिँ ढुङ्गेलजी, आजभन्दा करिब करिब 10 वर्ष अगाडि त्यो चरीकोटको सडकमा हेर्नु त, चरीकोटको सडकमा हामी हिँड्दाखेरि मान्छेसँग चाहिँ ठुकिन्छ कि भनेर हामी पाखा लगाएर हिँड्नु पर्थ्यो, क्या थियो सर त्यो? अब अहिले चाहिँ नि मान्छे पो चाहिँ देखिन्छ कि भन्ने किसिमको चाहिँ दिउँसो चाहिँ त्यो किसिमको परिस्थिति एकपटक आयो, एकपटकै आयो। त्यो कसरी आयो भनेदेखि एक एउटा चाहिँ सङ्घीयता चाहिँ तपाईँको चाहिँ आइसकेपछि राजनीतिक कार्यक्रमहरू, दलगत कार्यक्रमहरू र चाहिँ आम नागरिकहरू आआफ्नो चाहिँ पालिका स्तरमा केन्द्रित भयो, एउटा कारण त्यो भयो। अर्को कारण भूकम्पले तपाईँको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ मानिसहरूलाई चाहिँ तपाईँको गाउँ फर्कायो, किनभने घरहरू भत्के, घरहरू बनाउनु पऱ्यो, घर बनाउँदा केही राम्रो बनाउनु पऱ्यो, त्यसलाई चाहिँ खेती किसानीमा लागे र चाहिँ त्यहाँबाट मानिसहरू चाहिँ गाउँ फर्के। अर्को चाहिँ तपाईँको कोरोनाले तपाईँको रोजीरोटी रोजगार लुट्यो, रोजगार लुटिसकेपछि जो चाहिँ तपाईँको मजदुरी गरेर शान्तिनो जागिर खाएर तपाईँको त्यहाँ सदरमुकाम बसेर चाहिँ तपाईँको विद्या आफ्नो बालबच्चा पढाउनका निमित्त अरू चाहिँ क्रियाकलाप गर्नका निमित्त बस्थे, उनीहरू पनि फर्के। तर अर्को कुरो चाहिँ तपाईँको जुन यो तपाईँले अघि सडकको कुरा गर्नुभयो, यो जुन हाम्रो चाहिँ यो जुन लामो समयदेखि चाहिँ चरीकोटसम्मको सडक चाहिँ ठेकदारको लापरवाहीका कारणले त्यो सम्बन्धित निकायले चाहिँ बेलैमा ध्यान नपुर्याउन नसकेको कारणले त्यो सडक चाहिँ डिस्टर्ब भएको, त्यो सडक चाहिँ भने जस्तो चाहिँ बन्न नसकेको, करिब करिब 12 वर्ष पुग्न लाग्यो। यी चारवटा कारणले गर्दाखेरि त्यहाँ चाहिँ चरीकोटको चहलपहल घटेको निश्चय पनि हो। तर हामी निराश भएको छैन, हामी अहिले नयाँ कार्यक्रमहरू मार्फत चाहिँ तपाईँको चाहिँ चरीकोटलाई कसरी चाहिँ तपाईँको यो दोलखा जिल्लाको केन्द्र पनि हो र चाहिँ 9 वटा पालिकाको केन्द्र पनि हो र एउटा चाहिँ प्रकृतिका छटाहरूले तपाईँको भरिपूर्ण चाहिँ ठाउँ पनि हो, धार्मिक स्तम्भहरूले पनि तपाईँको चाहिँ धेरै दोलखा कस्तो छ भनेर चरीकोट हेरे पुग्छ त्यो ठाउँ। त्यसले गर्दाखेरि हामी तपाईँको चाहिँ विशेष गरेर अहिले नीतिमै हामीले परिवर्तन गरेका छौँ। अब तपाईँको अहिले के छ भन्नु होला भनेदेखि अहिले त्यहाँ तपाईँको कृषिमा राज्यको नीति पनि अलिकति कमजोर हो कि जस्तो भएको भान भएको छ, कृषिमा चाहिँ जनताहरू अलिकति आकर्षित भएको अवस्था छैन, पशुपालनमा पनि लम्की स्किन जस्तो महामारी आयो त्यसले पनि जनतालाई निराश बनायो, त्यसले खालि कृषिबाट जनताहरू अलिकति टारिँदै गएका कारणले उत्पादन पनि अलिकति कम भएको अवस्थामा चाहिँ अब त्यसलाई माथि उकास्नका निमित्त हामी चाहिँ अहिले के गर्दैछौँ भनेदेखि तपाईँको हरेक क्षेत्रलाई पर्यटनसँग जोड्दैछौँ र पर्यटनसँग हामीले जोड्दै गर्दाखेरि चाहिँ तपाईँको गाउँ गाउँमा उत्पादन, सहरमा पर्यटन भएर हामी त्यो नारा दिएका छौँ। र अर्को चाहिँ तपाईँको जति हिजोका जति पनि पूर्वाधारहरू बने होइन नारा बन्छन् सर, होइन नारा तपाईँहरूले तयार गर्नुहुन्छ, नारा वर्षेनी सङ्घीय सरकारबाट गजबका नारा, गजब तयारीका साथ नाराहरू आउँछन्, ती नाराहरू नारा मात्रै सीमित हुन्छन्, नाराहरू कानसम्म पुग्छन्, त्यहाँबाट पुग्दैनन्, जमिनसम्म पुग्दैनन् नारा। एउटा कुरो के, तपाईँका नाराहरू ग्राउन्डसम्म, तपाईँका नाराहरू नागरिकको घरसम्म चुलोसम्म पुगेका छन् सर। एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि राजकुमारजी, तपाईँको चाहिँ सङ्घीय सरकारले केन्द्रमा बसेर नीति बनाउँछ तर ऊ त गाउँमा जाँदैन, काम गर्दिन त हामीले, प्रदेशले तपाईँको प्रदेशमा गएर बसेर नीति बनाउँछ, उसले त काम गर्दैन, काम त हामीले गरिदिनु, स्थानीय तहले गरिदिनु, भनेपछि सङ्घले को नीति पनि हामीले कार्यान्वयन गरिदिने हो, प्रदेशको नीति पनि हामीले कार्यान्वयन गरिदिने हो, भने हामीले बनाएको नीति पनि हामीले नै कार्यान्वयन गर्ने हो, हामीले नै गर्ने हो काम। त
त्यसले गर्दाखेरि चाहिँ तपाईँको अरूले सङ्घीय सरकार र प्रदेश सरकारले बनाएका नीति त हामीले कार्यान्वयन गर्नुपर्छ भनेदेखि तपाईँको हामीले आफूले बनाएको नीति चाहिँ हामीले कार्यान्वयन गर्नु पर्दैन। जसले हामी कार्यान्वयन गर्छौँ, कार्यान्वयन गरेर देखाउँछौँ हरेक क्षेत्रलाई, स्वास्थ्यका क्षेत्रलाई, शिक्षाका क्षेत्रलाई, कृषिका क्षेत्रलाई, पर्यटन कृषिका क्षेत्रलाई, सामाजिक सबै क्षेत्रलाई हामी पर्यटनसँग जोडेर त्यो एउटा प्रकृतिले दिएको एउटा चाहिँ अद्भुत ठाउँलाई हामी चाहिँ तपाईँको त्यहाँ चलायमान बनाएर त्यहाँको आर्थिक समृद्धि हामी चाहिँ बनाएर छाड्छौँ। त्यसको केही सङ्केतहरू तपाईँले देखि पनि सक्नुभएको छ, तपाईँले आफूले अहिले भनि पनि सक्नुभएको छ। हामीले अहिले तपाईँको विशेष गरेर हामीले जता पनि तपाईँको चाहिँ पर्यटन मैले ल अब हिसाब किताब गरौँ सर, तपाईँसँग के गर्नुभयो भनेर स्वास्थ्यमा के गर्नुभयो? हामी स्वास्थ्यमा तपाईँको चाहिँ स्वास्थ्य चौलागाई स्मृति अस्पताल लागि गर्नुभयो। पशुपति चौलागाई स्मृति त्यो पहिला चैकोट अस्पताल थियो। चैकोट अस्पताल हुँदाखेरि तपाईँको विश्वास थियो, अहिले विश्वास जागरण छ, त्यसको कारण तपाईँले पनि बुझ्न जरुरी छ र आम चाहिँ नागरिकहरूले बुझ्न जरुरी छ। तपाईँको चाहिँ यो टिभी मार्फत मैले भन्न चाहेँ, जुन बेला चैकोट अस्पताल थियो त्यो बेला प्राइभेट सेक्टरबाट पनि डोनेसन आउँथ्यो। अस्पताल भनेको यस्तो क्षेत्र हो, सरकारको लगानीले मात्रै कुनै पनि अस्पताल चल्दैन, प्राइभेट सेक्टरबाट त्यस त्यो अस्पताललाई चाहिँ सहयोग चाहिँ चाहिन्छ। सरकारी निकायको खर्चले अब धान्दैन, प्राइभेट सेक्टर पनि चाहिन्छ। तर जब चाहिँ तपाईँको पशुपति चौलागाईको नाममा त्यो अस्पताल गयो अलिकति धर्मरायको अवस्था हो, किनभनेदेखि जब व्यक्तिको नाममा गइसकेपछि प्राइभेट अस्पताल जस्तो देखियो, राजनीतिकरण भयो देखियो, त्यसले गर्दाखेरि अस्पताल अलिकति धर्मरायको हो कि जस्तो। तर हामीले त्यसलाई चाहिँ अहिले तपाईँको बिस्तारै फेरि चाहिँ पहिलाको यस ठाउँमै हामी ल्याउँदैछौँ। कसरी ल्याउँदैछौँ हामी भनेदेखि नाम परिवर्तन गरेर हाम्रो किडनी डाइ त्यहाँ चाहिँ किडनी डायलिसिस सेन्टर हामीले चाहिँ तयारी गरिसकेको अवस्था छ। हजुर, त्यसलाई चाहिँ हामी यो पिओडी मिटर भन्छ, त्यो जग्गा गर्न बाँकी छ। अलिकति चाहिँ तपाईँको त्यो पहिला चाहिँ त्यो 5-10-15 भवन बनाउँदाखेरि त्यहाँ टाइलो ओछ्याएको रहेछ, त्यहाँ चाहिँ 5 फ्लेभर चाहिँ ओछ्याउनु पर्ने रहेछ, त्यो चाहिँ हामी ओछ्याउँदैछौँ र अलिकति पार्टिसन गर्नुपर्छ। हामी किडनी डायलिसिस सेन्टर हामी खोल्दैछौँ, त्यसै गरी हामी आइसियू पनि त्यहाँ सञ्चालन गर्दैछौँ है, आइसियू पनि प्रदेश सरकारसँग सहकारीमा गर्दैछौँ भनेदेखि हामी इन्डोस्कोपी पनि हामी त्यहाँ सञ्चालन गर्दैछौँ। स्वास्थ्य बिमाको कुरा के छ सर? स्वास्थ्य बिमाको चाहिँ तपाईँको पनि त्यहाँ चाहिँ तपाईँको भइ नै राखेको छ, गरिले गरि नै राखेको छ, त्यो चाहिँ गतिविधि अगाडि बढि नै राखेको अवस्था छ। सँगसँगै तपाईँहरूले रोजगारसँग होइन रोजगार विशेष गरेर नागरिकसँग टच हुने किसिमले अर्को एउटा काम पनि गर्नुभयो, तेस्रो सन्तान त्योवाला त्यो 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 तपाईँ चर्चित पनि हो, तपाईँको चाहिँ चौतर्फी देशभरि नै तपाईँको चर्चा पनि चुलियो। यो कार्यक्रम कस्तो, यसमा खर्च लाग्ने खर्च कति हुन्छ र यसले चाहिँ दिने फाइदा कस्तो हो? यसमा चाहिँ तपाईँको यो भीमेश्वर नगरपालिकाले अथवा मैले चाहिँ ल्याएँ यो नीति म भन्दिनँ, यो देशका निमित्त ल्याएको नीति हो। काम चाहिँ तपाईँको एउटा चाहिँ लोकप्रिय काम भयो, एउटा चाहिँ तपाईँको एउटा चाहिँ पालिकाले ल्याएको चाहिँ नीति हो है, नीति हो। यसमा जति चाहिँ जिम्मेवारी मेरो छ त्यति नै सबैको चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने छु। डिपी कोइरालले के भन्नुभएको थियो भनेदेखि चाहिँ राज्य भनेको भूगोल मात्रै होइन, जनता पनि हुनै भन्नु, जनता पनि हुनै भन्नुभएको छ। तपाईँको जब गाउँमा जनता छैन भनेदेखि कसको निमित्त शासन गर्ने, कसको निमित्त विकास गर्ने? र हामी जस्तो जनप्रतिनिधि बन्नका निमित्त तपाईँको चाहिँ जनता यदि छैन भनेदेखि कसले भोट हालिदिने? छैन छैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ दिन प्रतिदिन युवाहरू विदेश जाने होइन, विदेश जाने। अहिले तपाईँको गाउँमा तपाईँको चाहिँ यो वन जङ्गली जनावरको चाहिँ आतङ्क बन्ने भने जस्तो चाहिँ तपाईँको कृषिमा चाहिँ उत्पादन नहुने, पशुपालन गयो चाहिँ लम्की स्किन र अरू चाहिँ महामारीले चाहिँ सखाप गरे, भनेपछि गाउँमा जनता नबस्ने भयो, गाउँ त रीति नै हो। भनेपछि त्यसको उपाय अब के त, त्यसको उपाय के त भन्दाखेरि चाहिँ चाइना र तपाईँको चाहिँ भारत चाहिँ तपाईँको जनसङ्ख्याको निमित्त प्रतिस्पर्धा गर्न हुने, हामीभन्दा चाहिँ तपाईँको चाहिँ 30,000 वर्ग किलोमिटर चाहिँ क्षेत्रफल कम भएको बङ्गलादेशले 17 करोड जनसङ्ख्या थ्याक्न सक्ने, अनि तपाईँले दुर्गामी रूपमा सोचेर हामी चाहिँ तपाईँको 3 करोड जनसङ्ख्यामा पनि तपाईँको अहिले 1 करोड पनि नेपालमा छैन, अनि हामी चाहिँ तपाईँको त्यसरी मजाले रमिति भएर बस्ने। त्यस कारणले पनि तपाईँको चाहिँ जनता छन् भने मात्रै विकास चाहिने हो, जनता छन् भने मात्रै जनप्रतिनिधि चाहिने हो, जनता छन् भने मात्रै विद्यालय चाहिने हो, जनता छन् भने मात्रै चाहिँ स्वास्थ्य क्षेत्र चाहिने हो, यदि जनता छैन भने केही पनि चाहिँदैन। त्यस कारणले तपाईँको चाहिँ तेस्रो सन्तान पछि दोस्रो सन्तान पछि त्यो सन्तानका रूपमा जति पनि त्यो सन्तान चाहिँ यहीँ बसेन, तपाईँको चाहिँ नगरपालिकामा बसेन भनेदेखि काठमाडौँ गएर बसो तर पैसा लिन आयो भने त के हुन्छ? एउटा नियमित प्रक्रिया हुन्छ, नियमन त नियमित प्रक्रिया बढ्दै जान्छ, त्यो नियमित प्रक्रिया बढ्दै जान्छ। तपाईँ किन चिन्ता गर्नुहुन्छ अस्ट्रेलिया गयो भनेर? तपाईँ किन चिन्ता गर्नुहुन्छ अमेरिका चाहिँ तपाईँको गयो भएर? अहिलेको चाहिँ अमेरिकाको राष्ट्रपति कमला, राष्ट्रपतिको उम्मेद्वार कमला हेरिसको पुस्तक कहाँ
बेलायतको चाहिँ पूर्व प्रधानमन्त्री ऋषि सुनकको चाहिँ पुस्तक कहाँको, फिजीको प्रधानमन्त्री महेन्द्र चौधरीको पुस्तक कहाँको, किन चिन्ता गर्नुहुन्छ? भोलि चाहिँ नेपाली पनि त अस्ट्रेलियामा प्रधानमन्त्री होलान्, भोलि नेपाली पनि त चाहिँ तपाईँको चाहिँ अमेरिकामा राष्ट्रपतिको चुनाव लड्ला नि, के भयो त? जसले जे चाहिँ तपाईँको उत्पादन गरे हुन्छ त्यही भनेको, जहाँ बसे पनि आफ्नो नागरिक बराबर हो तपाईँको, बराबर राम्रो बराबर। सँगसँगै अब हामी कार्यक्रम अन्तिम अन्तिम चरणमा छौँ, धेरै विषयहरू तपाईँसँग कुराकानी गर्नुपर्ने छ, त्यो त्यो खालको तपाईँले कति कति बजेट दिनुहुन्छ त्यो त्यो विषयमा सुन्नु गाह्रो, कति कति बजेट हो त्यो? हामीले त्यो चाहिँ हाम्रो नीति सम्भव कति सम्भव, सुन्नुहोस् न, हाम्रो नीति तथा कार्यक्रममा चाहिँ हामीले के भने त्यो बच्चाकै भविष्यको निमित्त चाहिँ उसको चाहिँ जन्मेपछि उसको तेस्रो सन्तानलाई तेस्रो सन्तानलाई उज्यालो भविष्य खाता खोलिदिने, प्रति व्यक्ति चाहिँ 10,000 खाता खोलिदिने भन्ने, 10,000 भन्ने किसिमको बच्चाकै नाममा पनि नीति हामीले ल्याएका थियौँ। तर के भयो भनेदेखि अलिकति चाहिँ सुत्केरी हुने आमाहरूले के भयो भनेदेखि चाहिँ हामी सुत्केरी हुने महिलालाई चाहिँ दिइदियो भनेदेखि कमसेकम चाहिँ अझ हामी चाहिँ अलिकति राम्रोसँग खुरा खान्थ्यौँ, अलिकति हामीले पोष्णयुक्त चाहिँ खाना खान्थ्यौँ, त्यस कारणले त्यो 10,000 रुपियाँ पैसा चाहिँ हामीले पाइदिएदेखि अलिकति चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ त्यस्तो धेरै आवाज त्यो आएको हुनाले हामीले यो सालको बजेटमा चाहिँ जुन चाहिँ 10,000 रुपियाँ बजेट विनियोजन गरेका छौँ प्रति बच्चा चाहिँ 10,000 चाहिँ दरले भनेर, होइन भनेपछि त्यो अहिले चाहिँ 10,000 दिने भनेको बच्चा चाहिँ हामीले गएको कार्यपालिकाको बैठकबाट चाहिँ त्यही सुत्केरी आमाहरूलाई दिने, अर्को सालको चाहिँ बजेटबाट अर्को 10,000 रुपियाँ थपेर प्रति बच्चाहरूको चाहिँ तपाईँको चाहिँ 10,000 रुपियाँ आमाले पाउँछन् अहिले सुत्केरी, र पछि अर्को साल चाहिँ बच्चाको चाहिँ बच्चाको खातामा चाहिँ तपाईँको चाहिँ 10,000 रुपियाँ हामी जम्मा परिवारले 20,000 पायो, सुत्केरी पनि सुरक्षित भयो, धेरै राम्रो, सुत्केरी आमा पनि सुरक्षित भए र बच्चाले पनि ओहो मेरो स्थानीय सरकारले मेरो नगरपालिकाले मेरो भविष्य मेरो लागि गरेको रहेछ भनेर स्मरण गर्छ, ईश्वर मानन्दरले गरेको रहेछ भने स्मरण गर्छ सर भोलिको दिनमा ठुलो भएपछि, ठिक छ। अब अन्तमा अन्तमा छौँ सर हामी कार्यक्रमको, होइन तपाईँले धेरै काम गर्नुभएको छ, यो विषयहरू सबै यहाँ भनेर साध्य पनि हुँदैन, र सरसफाइको क्षेत्रमा तपाईँले राम्रो काम गर्नुभयो, अनुकरणीय काम गर्नुभयो, धेरैले अनुसरण गर्न योग्य काम पनि गर्नुभयो, तपाईँले फोहोरलाई मोरमा जोड्नुभयो, र अर्को काम तपाईँले कुनै कम्पनीलाई पनि फोहोर उठाउने जिम्मा दिनुभएन, अन्त लफडा छ दिन तपाईँलाई थाहा नै छ, तपाईँले आफैले उठाउनु भयो नगरपालिकाले, कसरी चलिरहेको छ र मोर कसरी बन्छ यहाँबाट? तपाईँको अब यस्ता घटनाक्रमहरू धेरै छन् तपाईँले भनेर साध्य पनि छैन, होइन हामीले धेरै पुस्तकहरू हामीले निकाले पनि छौँ, अब तपाईँको चाहिँ पर्यटनको क्षेत्रको सरसफाइको क्षेत्रमा मैले आफैले तपाईँको चाहिँ दिशा चाहिँ मैले जी टिपेँ सो अरे, त्यसो गर्दाखेरि तपाईँको चाहिँ अब भिडियोमा चाहिँ तपाईँको चाहिँ अब चाहिँ तपाईँको बाहिर गर्दाखेरि मलाई तपाईँको कतिपय चाहिँ आम नागरिकहरूले चाहिँ गुसोर्ने मेयर दिशा पिसाब सोध्ने मेरोले के काम गर्छ भनेर पनि तपाईँको क्रिया प्रतिक्रिया जनाउ खिल्ली उडाउनु हो, तर तपाईँको त्यसलाई तपाईँको मलाई पीडा कति थियो भनेदेखि तपाईँको म 30 गते निर्वाचन भयो, जेठ 30 गते मैले पदभार ग्रहण गरेँ, जुन दिन म कुर्सीमा गएँ त्यो कुर्सीमा पहिलोचोटि बस्दाखेरि मलाई फोन आएको भनेको चाहिँ यो फोहोर व्यवस्थापन कहिले उठ्छ, कहिले हुन्छ, यो मेरो घरको फोहोर चाहिँ कहिले उठ्छ भनेर चाहिँ फोन आयो, त्यसले गर्दाखेरि त्यसमा धेरै नै सङ्घर्ष गरियो, पानीले भिजिएन कि तपाईँको चाहिँ के भएन कि तपाईँको चाहिँ कति जनतासँग चाहिँ अब वाद विवाद पनि भयो, तपाईँको चाहिँ सङ्घर्ष पनि भयो, तपाईँको वनसँग सङ्घर्ष पनि गरियो, सामुदायिक वनसँग पनि सङ्घर्ष गरियो, तर एकदम नातिकन धैर्यतापूर्वक एकदम विनम्र भएर एकदम चाहिँ भद्र पोलिसी अप्नाएर मोर कसरी आउँछ त्यहाँबाट, मोर कसरी आइरहेको छ? मल कि मोर? मोर त्यहाँ मोर पनि आउँछ, मल पनि आउँछ, होइन मल तपाईँको चाहिँ मलबाट मोर कुहिने चिजबाट आउँछ, मोर चाहिँ तपाईँको अहिले चाहिँ हामीले तपाईँको चाहिँ के गरेका छौँ भनेदेखि हामीले 6 मेसिन त्यहाँ जोइन गरेका छौँ, त्यो 6 मेसिनले तपाईँको चाहिँ प्लास्टिकलाई चाहिँ तपाईँको माथि स्रोतबाटै घरको प्रत्येक घरको चुलोबाट छुट्टिँदै गएर त चाहिँ तपाईँको चाहिँ हामी त्यहाँ छुट्याउँछौँ, हरेक सामानहरू हामी त्यहाँ कम्प्याक्ट गर्छौँ, त्यसलाई चाहिँ तपाईँको प्याक गर्छौँ, प्याक गरेर पुनर्प्रयोगको निमित्त हामी त्यहाँबाट सप्लाई गर्छौँ, र चाहिँ अब पहिला चाहिँ तपाईँको 30-70 हाराहारीमा थियो भनेदेखि बिचमा आएर 50-50 अहिले हामी अब हाफीसँग त्यसरी गाड्नुपर्ने अथवा चाहिँ जलवायु हाल्नुपर्ने फोहोर भनेको त्यस्तै 20% त्यो सरसफाइसँग पनि जोडियो, जोडियो सरसफाइसँग पनि त्यसले चाहिँ फोहोर अहिले तपाईँको चाहिँ त्यहाँ अहिले चाहिँ के पाठ भयो भनेदेखि प्लास्टिक भन्ने चिज चाहिँ एक टुक्रा चाहिँ त्यो गुटखाको खोल पनि कारवाही पनि गर्नुपर्छ सर, होइन तपाईँ एउटा चाहिँ नगर प्रमुख भनेको सिङ्गो स्थानीय सरकारको प्रमुख पनि हो, तपाईँसँग सबै अधिकार पनि छ, तपाईँले आँट्नु भयो भने गर्न सक्नु पनि हुन्छ, तपाईँसँग हिम्मत भयो भनेदेखि तपाईँले भीमेश्वरको मुहार सरलकै बदल्न सक्ने चाहिँ सक्नुहुन्छ, चाहने हो भने सक्नु, होइन मैले मात्रै चाहे मैले मात्रै चाहेर मात्रै त हुँदैन,
होइन तपाईँले चाहेर किन हुँदैछ तपाईँले चाहनु हो तपाईँको साथमा हामी हुन्छौँ तपाईँको साथमा नागरिक हुन्छन् सर म जस्तै जनप्रतिनिधि अरू पनि भइदिनु पऱ्यो नि त होइन मैले त हिम्मत गरेँ कतिपय ठाउँमा मैले हिम्मत गरेँ कतिपय कुरामा हिम्मत गरेँ आर्मीले सार्वजनिक चाहिँ तपाईँको जग्गा चाहिँ जुन चाहिँ तपाईँको चैकोटदेखि तपाईँको देवाली हुँदै कालिज चाहिँ सोलेको थियो त्यहाँ डेढ दुई मिटर चाहिँ तपाईँको जग्गा हेपिरहेको थियो अनि तपाईँको चाहिँ त्यहाँ हेरिरहेको थिएन त्यहाँ दिइराखेको थिएन त्यसमा तपाईँको हामीले करिब डेढ वर्ष हामीले सङ्घर्ष गऱ्यौँ जग्गा सङ्घर्ष गऱ्यौँ हामीलाई त्यहाँ तपाईँको त्यहाँको जुन गणपतिले हामीलाई एकदम अल्मलै राख्यो घुमाइ नै राख्यो साह्रै अपहेलना गऱ्यौँ हामी पछि एक्सनमा आयौँ एक्सनमा आइसकेपछि कुन एक्सनमा भन्दाखेरि तपाईँको चाहिँ मुडे बोल्न नगर्ने यो चाहिँ ब्यालेन्सली भत्काउने ठाउँ त्यो गरेन हामीले चाहिँ तपाईँको एकदम रणनीतिक रूपले चाहिँ तपाईँको नीतिगत रूपमा हेडक्वार्टरमै हेडक्वार्टरमै हामी चाहिँ तपाईँको चाहिँ जाहेर गऱ्यौँ हेडक्वार्टरमा तेरै नै यो मान्छे हेडक्वार्टरमा जारी गरिसकेपछि हेडक्वार्टरबाट तपाईँको चाहिँ छोडिदिनु भन्ने भइसकेपछि त्यहाँ अहिले चाहिँ खुलेर तपाईँको चाहिँ त्यो बाटो अहिले चाहिँ पिच भएको हस् ल हामी कार्यक्रम अन्तिम चरणमा छौँ अन्तमा तपाईँको नगरपालिकामा तपाईँ मात्रै हुनुहुन्न त्यहाँ प्रदेश सांसद पनि त्यहाँ हुनुहुन्छ प्रदेश सांसदसँग कस्तो सहकार्य भइरहेको छ प्रदेश सरकारबाट उहाँले बजेट आउनु अगाडि कतिपल्ट तपाईँले फोन गरेर भन्नुभयो कहाँ के आवश्यकता छ नगरपालिकामा नगरपालिका कसरी सहयोग गर्छु भनेर कतिपल्ट फोन गर्नुभयो सङ्घीय र प्रादेशिक दुइटै माननीयहरूले तपाईँलाई ठ्याक्कै भन्नुहोस् तपाईँको दुईमा पर्छ हामीलाई बरु सङ्घको आश लाग्छ प्रदेशको आश लाग्दैन हाम्रा निम्ति बागमती प्रदेश भनेको प्रदेशै हो परको देशै हो एउटा दुरीका हिसाबले धेरै टाढा अर्को चाहिँ नि तपाईँको अलिकति किन किन होइन प्रदेश सरकार टाढा होला सर प्रदेश माननीय तपाईँको घर छेउको होइन हाम्रो घरसँगै हो तर अलिकति काम गर्ने शैलीमा फरक पर्या हो कि अथवा के हो कि अब चाहिँ कुरा मिलेन तपाईँ अब मेन कुरा त किन विधिगत कारणले पैसा नहाल्नु भएन उहाँले हो त्यही हो म आश गर्दिनँ म आफ्नो बलबुताले तपाईँको चाहिँ म आफ्नो बलबुताले म चाहिँ तपाईँको नगरपालिकालाई भनेको पैसा आएको छैन प्रदेशबाट आएको छैन पैसा चाहिँ तपाईँको नियमित आउने पैसा आउँछन् केही चाहिँ तपाईँको टुक्री योजनाहरू आउँछन् तर जुन किसिमको अति आवश्यक तपाईँको नगरपालिका जस्तो एक्जाम्पल मलाई त्यहाँ बस पार्क छैन नि त चरीकोटमा होइन जिल्लामै एउटा बस पार्क पनि छैन नि छैन मैले बस पार्कका निमित्त मैले कतिलाई गुहारेँ मैले प्रधानमन्त्रीलाई चाहिँ त्यतिखेर प्रधानमन्त्रीलाई पनि गुहारेँ मैले प्रदेशमा पनि तपाईँको चाहिँ अहिलेका चाहिँ अहिलेका मुख्यमन्त्रीलाई अब के हुन्छ मैले अन्तबाट पैसा मिलेर गइसकेँ मैले आउँछ मैले सहरी विकास मन्त्रालय तपाईँले गर्नुभयो हो सहरी विकास मन्त्रालयबाट तपाईँले गर्नुभयो कि कुनै नेताले गर्नु मैले गरेँ तपाईँले गर्नु मैले गरेँ मैले गरेँ हो हो हस् ल तपाईँको रङ्गशालाको निमित्त पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री रङ्गशाला उहाँले गर्नुभयो होइन र पूर्व मेयरले अथवा चाहिँ अहिलेको उहाँले एउटा प्याराफिट चाहिँ एउटा चाहिँ पूर्वपट्टिको प्याराफिट चाहिँ उहाँले शुभारम्भ गर्नुभयो त्यो पूर्ण त पाएको थिएन त्यसलाई पूर्ण त दिएको तपाईँ कार्यकाल भरि रङ्गशाला बन्छ अर्को प्याराफिट बन्छ फेरि तयार हुन्छ कि हुँदैन चट नङ्गल अर्को प्याराफिट विवश टेन्डर हुन्छ टेन्डर हुन्छ टेन्डर हुन्छ जुन खेलकुद हब भन्छ एकदम अन्तर्राष्ट्रिय स्तरको लम्बाइ चौडाइका हिसाबले हजुर अन्तर्राष्ट्रिय स्तरको चाहिँ तपाईँको चाहिँ खेल मैदान त्यो बन्ने बाटोमा अब गयो हस् अनि भ्रष्टाचारको कुरामा तपाईँ चोखो हुनुहुन्छ होइन सर अब तपाईँहरू पत्ता लगाउनुहोस् मैले कहाँ दुई पैसा बेमान गएको छ कसको चाहिँ मैले भनेको कुनै कालो धब्बा कालो दाग तपाईँको शरीरमा तपाईँको नैतिकतामा छैन तपाईँको शासन प्रणालीमा छैन त्यो खोज्ने तपाईँहरूको जिम्मा ठिक छ त्यो खोज्ने तपाईँहरूको जिम्मा कुनै दिन त्यस्तो धब्बा लगायो भनेदेखि चाहिँ मलाई फेरि यही ठाउँमा ल्याएर चाहिँ तपाईँले क्वेसन गर्नु होला हस् त्यसको लागि त हामी तयार छौँ हस् ल तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद तपाईँलाई र तपाईँको बाँकी तिन वर्षको कार्यकाल अत्यन्तै उत्कृष्ट बनोस् नागरिकको विश्वास दिनुहोला नागरिकको प्रत्येक नागरिकको आशा अपेक्षा भएकै तपाईँहरूबाट हो तपाईँ जस्तो जनप्रतिनिधिबाट त्यस कारणले तपाईँले नागरिकको विश्वास जितेर स्थानीय सरकार बलियो सरकार हो सङ्घीयतामा स्थानीय सरकार चाहिन्छ भन्ने कुरा पुष्टि गर्नु होला अवश्य पनि तपाईँको यो चाहिँ सकारात्मक चाहिँ सल्लाह सुझावलाई हामी सकारात्मक रूपले हामी चाहिँ म चाहिँ एउटा चाहिँ लिन चाहन्छु बोक्न चाहन्छु तपाईँसँग योभन्दा अगाडि मेरो भेट पनि भएको थिएन मेरो जिल्लावासी नै हुनुहुँदो रहेछ तपाईँले तिन चारचोटि सम्पर्क गर्नुभयो अलिक भेट बढी व्यस्त नै भएँ अब अन्तर्बाट नजिकै जाने भन्ने चाहिँ सोच पनि आएको थियो तर पहिलो भेटमै तपाईँले चाहिँ अब मलाई एकदम नजिकबाट निहालिराख्नु भएको पनि रहेछ र तपाईँको चाहिँ यो टिभी टेलिभिजनमा लिएर चाहिँ अन्तर्बाट लिनका निम्ति तपाईँ पनि आत्रु हुनुहुँदो रहेछ म आज पनि कार्यक्रममै थिएँ कार्यक्रममा तपाईँको अन्तर्वार्ताको निमित्तै भएर चाहिँ म उहाँदेखि जोडेर पनि आएँ अब त्यसका निमित्त तपाईँले जुन अब सबै पूर्ण त भएनन् अन्तर्वार्ता भन्ने कुरो तपाईँको गरेका काम सबै दिमागमा आउँदैन तपाईँको जस्तो दिमाग छ मेरो पनि त्यतै दिमाग हो
मेरो ठुलो दिमाग अथवा तपाईँको सानो दिमाग होइन, त्यस कारण फेरि भोलि भोलि पनि कुरा गरौँला। तर आजका निम्ति जति कुरा राख्नु दिनुभयो तपाईँको चाहिँ यो टेलिभिजनका चाहिँ तपाईँ लगायत सम्पूर्ण परिवारलाई मेरो व्यक्तिगत तर्फबाट र भीमेश्वर नगरपालिकाको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आदरणीय दर्शकहरू, हामी युग रूपान्तरणको अन्तिम चरणमा आइपुगेका छौँ। आजको यो विशेष श्रृङ्खलामा हामीले भीमेश्वर नगरपालिकाका उत्कृष्ट मेयर ईश्वर मानन्दरजीसँग कुराकानी गऱ्यौँ। उहाँले भीमेश्वर बदल्ने सङ्कल्प हामीसँग गर्नुभएको छ, यसको हिसाब किताब गर्ने कुरा, यसको नियमन गर्ने कुरा, यहाँ उहाँको फलोअप गर्ने कुरा हामी गरि नै रहन्छौँ। आजको यो श्रृङ्खलाबाट मलाई पनि बिदा दिनुहोस्। नमस्ते।